हेलो नमस्ते सम्पूर्ण दर्शकहरुमा आज हामी रतन कार्कीको बारेमा कुरा गर्दै छौ। रतन कार्कीको च्यानल ह्याक भएको छ तपाईलाई थाहा छ कि छैन? तपाई यदि रतन कार्कीलाई फलो गर्नुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। उनको च्यानल रिटर्न हुन्छ या हुँदैन र आज हामी उनको च्यानल ह्याक भइसकेपछि दर्शकहरु कसरी विभाजित भएका छन् त्यो विषयमा पनि कुरा गर्ने छौ र रतन कार्कीको च्यानल ह्याक भइसकेको च्यानल अब फिर्ता आउँछ कि आउँदैन, युट्युबले फिर्ता दिन्छ कि दिँदैन, कम्युनिटी गाइडलाइन आएर च्यानल रिमुभ भइसकेको छ त्यो च्यानल फिर्ता आउँछ कि आउँदैन त्यो विषय पनि कुरा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथीहरू, पछिल्लो समय नेपाली युट्युब समुदायमा तहल्का मचाइरहेका र धेरै दर्शकहरूको मन जितेका व्यक्ति हुन् रतन कार्की। रतन कार्कीले कस्तो भिडियो बनाउँछन् त्यो तपाईँले यदि हेर्नुहुन्छ भने पक्कै पनि थाहा पाउनु भएकै होला। रतन कार्कीले बनाउने भिडियोले केही व्यक्तिहरूले मनोरञ्जन लिन्थे र केही व्यक्तिहरूले कस्तो भिडियो बनायो भनेर हेर्न चाहन्थे र हेरेपछि फेरि आक्रोश पोख्थे यस्ता भिडियोहरू पनि बनाउने भनेर। उनी धेरै कुराहरूमा विवादित भइरहेका छन्। पहिले उनले भिडियो हालेदेखि नै उनी विवादित भइरहेका छन्। अहिले पछिल्लो समय पनि उसको बुवा यस्तो, उसको आमा यस्तो, उसको परिवार यस्तो र ऊ पनि यस्तो भिडियो बनाएर पोस्ट गर्थ्यो, च्यानल रिमुभ भयो, ठिकै भयो भन्ने दर्शक पनि एकतर्फी हुनुहुन्छ। अर्कोतर्फी दर्शकहरूले भन्नुहुन्छ होइन, रतन कार्कीले राम्रै गरेको थियो, एउटा सङ्घर्ष गरेर त्यहाँसम्म च्यानललाई पुर्याएको थियो र जहाँबाट धेरै दर्शकहरूले आफूले भोगेका पीडाहरूलाई एउटा कोठामा बसेर उनको भिडियो हेरेर आफूलाई आनन्दित फिल गर्थे र पीडाहरूलाई कम गर्थे, पीडाहरू भुलाउँथे भन्ने अर्कोतर्फ दर्शकहरू पनि हुनुहुन्छ। तपाईँ कुन दर्शकमा पर्नुहुन्छ? रतन कार्कीको च्यानल ह्याक भयो राम्रै भयो भन्ने दर्शकमा पर्नुहुन्छ या रतन कार्कीको च्यानल ह्याक भयो दुःखद कुरा हो भन्ने पनि पर्नुहुन्छ? म चाहिँ रतन कार्कीको च्यानल ह्याक भयो दुःखद कुरा हो भन्ने पनि पर्छु, किनभने रतन कार्कीले त्यहाँसम्मको सङ्घर्ष गरेर नेपाली युट्युब समुदायमा यति धेरै मान्छेको मन जितिसकेका थिए जहाँ झन्डै उनका अहिले 6 लाख हारहारी दर्शकहरू उनीसँगै जोडिसकेका थिए। सब्सक्राइब गरेर 6 लाखजना दर्शकहरूले उनलाई पछ्याइरहेका थिए र त्यति 6 लाखजना दर्शकहरूले निरन्तर उनका भिडियोहरू हेरेर आफूलाई आनन्दित फिल गराउँथे भनेपछि रतन कार्कीले नराम्रो कसरी भए म त्यो भन्न चाहन्छु। र रतन कार्कीले भ्लग बनाउँथ्यो होला, भ्लगमा कुनै विषयवस्तुहरू अलि अपाच्य विषयवस्तुहरू समेट्थ्यो होला, त्यो चाहिँ उनको गल्ती हो। तर यो भने दुःखद कुरा हो किनभने उनको आय स्रोतको कुरा हुन्छ, त्यस्तै त्यो कुराले पनि उनलाई अहिले पछिल्लो समय यस्ता कुराहरू सामाजिक सञ्जालमा आइरहँदा उनलाई पिर पर्न सक्छ, त्यो कुराहरू चाहिँ नगरिदिउँ, यो भने मलम लगाइदिने समय हो भन्न चाहन्छु म चाहिँ। र उनको च्यानल अब ह्याक भइसकेपछि फिर्ता आउँछ कि आउँदैन, योभन्दा पहिले पनि तपाईँले थाहा पाउनु होला मेचिकाली खबर पनि ह्याक भएको थियो र नाम परिवर्तन गरिएको थियो र उक्त च्यानल पनि रिटर्न आयो पछि, रिटर्न चाहिँ आउँछ, च्यानल ह्याक मात्रै भएपछि धेरै व्यक्तिहरूले त्यसलाई के प्रोसेस गरेर रिटर्न ल्याउन सकिन्छ। तर रतन कार्कीको च्यानल कम्युनिटी गाइडलाइन आइसकेपछि रिमुभ भएको छ, उक्त च्यानल फिर्ता आउँछ कि आउँदैन, यदि कोही यस विषयमा विज्ञता प्राप्त गरेको व्यक्ति हुनुहुन्छ भने तपाईँले कमेन्ट गरिदिन सक्नुहुन्छ र कोही विज्ञ व्यक्ति हुनुहुन्छ भने रतन कार्कीलाई सल्लाह दिन सक्नुहुन्छ, फिर्ता आउने कुनै प्रोसेस त्यस्तो छ भनेपछि तपाईँहरूले रतन कार्कीलाई सल्लाह दिनुहोला यस्तो गर्दा फिर्ता आउँछ भनेर। र के को कारणले च्यानल ह्याक भयो भनेपछि उनी पछिल्लो समय निकै नै पपुलर थिए, यस्ता पपुलर चिजहरूमा प्रायः सबै व्यक्तिहरूको आँखा लाग्छ र ह्याक भयो, त्यसैले अब यदि कसैलाई युट्युबको विशेषज्ञता छ र कसैले यस विषयमा जानकारी हुन्छ तपाईँलाई जानकारी लिनुभएको छ भनेपछि रतन कार्कीलाई सल्लाह दिनुहोला भन्न चाहन्छु। कोही त्यस्तो दर्शक पर्नुभएको छ र तपाईँले कहिले आफ्नो च्यानल यसरी रिमुभ हुँदा फेरि फिर्ता ल्याउन सफल हुनुभएको छ, आफ्नो अनुभव छ भने त्यो अनुभव पनि सेयर गरिदिनु होला भन्न चाहन्छु भन्दै, तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा रतन कार्कीको बारेमा छोटो 2 शब्दमा।